अरे बुढी देख्नु भएन, छिमेकीको घरहरू देखायो भनेर घर फेरिन्यू खोज्न आयो भने मलाई भइहाल्छ तनाव। त्यो अमेरिकन कुकुरले मलाई चिनेन जस्तो छ के। अलिक टाइम पछि चाहिँ यहाँनिर मेरो आफ्नै कार हुन्छ। जेनी शेर्पा अफिसियल। हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई। निन्द्रामै छु है म चाहिँ, बिहानको 8 बजिरहेको छ। अब चाहिँ फ्रेस हुन लागेको, सो मुखसुख धुन्छु, ब्रेकफास्ट गर्छु, अनि तल ब्रेकफास्ट खान जान्छु होइन। अनि हाम्रो अलिकति वासरुम चाहिँ सानो छ क्या, अब यहाँ मोबाइल पो कहाँ हटाउने हुन्छ यार, क्यामेरा सेट गर्नु पऱ्यो है त गाइज पहिला। अनि नयाँ दिन नयाँ ब्लग को साथ रमाउनु होला तपाईँहरू पनि है त। है अब चाहिँ टक्क अलिकति क्रिम सिम लोसन मोइस्चराइजर त चल्नु पऱ्यो, थोप्ला त अलिकति राम्रै बनाउनु पऱ्यो होइन, चाँडै बिग्रिनु दिनु भएन, चाँडै बुढी देख्नु भएन। सो अलिकति टेक केयर त गर्नै पर्छ होइन। पहिला मोइस्चराइजर लगाउँ ल, म चाहिँ यो युज गर्छु क्या, बिहान बिहान उठ्ने बित्तिकै यहाँ लगाउँछु कि। अनि टक्क फेस पनि दिनकै यो दल्यो भन्दा कमसेकम ड्राई हुँदैन फेसहरू होइन। ग्लो आइरहेको छ नि त, ग्लो फेसमा त्योपछि बिहान बिहान के लगाउनु हुन्छ होइन, लिप बाम लगाउँछु, कस्तो हात चिप्ले के के इच्छा। डन, अब चाहिँ म तल जान्छु ब्रेकफास्ट गर्नु, अनि गार्बेज लिएर जानु छ माथिको, छोरीको डाइपरले भरिसकेको छ डस्टबिन, सो गार्बेज लिएर तल जान्छु। म पोर्क पनि फालियो, सो ब्रेकफास्ट बन्दैछ। दिस वान इज पोर्क, ह्याम पोर्क होइन, यो भेजी छ, यो चाहिँ पालाको लागि। अनि हाम्रो लागि चाहिँ टक्क ब्रेकफास्टमा चना रोटी बनेको छ आज चाहिँ। पहिला यो बनाऊँ है त, बच्चाको लागि ओट्स है, छोरीको लागि ब्रेकफास्ट। ओट्स रेडी हुँदैछ पाक्न, अब पाकिसकेर लगभग बनाऊँ न। ओट्स रेडी एन्ड सी इज अल्सो रेडी टु ह्याभ ओट्स मिल। ब्रेकफास्ट चना रोटी, दिदी चाहिँ एकदम हतार हतारमा खाजा खाएर काम जानु लाग्नु भएको। जब भएपछि यस्तै हो। ब्रेकफास्टहरू सबै भइसक्यो, अनि हाम्रो यहाँ भ्याक्युम स्याक्युम सबै भुइँहरू पनि फ्लोरहरू पनि पुरा सफा गरिसक्यो। अनि त्यसको भिडियो किन नगरेको भने सफाइको चाहिँ, किनभने त्यो भ्याकुमको आवाज झिँया गरेर आउँछ नि त, त्यही भएर मैले चाहिँ त्यो आवाज नआओस् भनेर एकदम डिस्टर्ब साउन्ड आउँछ क्या, त्यही भएर पनि नगरेको मैले त्यसको भिडियो। सो अब यता हाम्रो पाला चाहिँ घाम तापिराख्नु भएको छ मजाले। हेलो पाला, घाम तापिराख्नु भएको छ,
अनि अब त्यही हो, अब खानासाना कार्यक्रम गर्नुपर्ने होइन एकछिनमा, अनि भनेर सोचेको थियो मैले चाहिँ खाना बनाउनु परेन, किनभने खाना खाने म आमा पाला मात्र रहेछ, सबै हिजो बेलुकाको छ त्यही खाने हो तताएर हामी, अनि बेलुका चाहिँ फ्रेस फ्रेस बनाउने के हाम्रो फ्रिजभरि खानै खाना छ। यो हिजो मैले पकाएको नेपाली स्टाइल चिकन, यो कालो दाल हो, यसमा चाहिँ के को मासु मिसाएर पो बनाउँछु, पालाले खानुहुन्छ। यो रातो दाल मैले बनाएको, मलाई रातो दाल मनपर्छ, अब यो तताउने बच्चालाई खानिदिनुपर्छ एकछिनमा। अनि यो ढोका यसरी लाउने साथी हो, भर्खर के भयो भने मेरो सातो पुत्लो उड्यो, ओ माई गड, भ्याक्युम लिएर माथि आइरहेको थियो नि त, माथि रुम सफा गर्नु छ नि त, मेरो रुम भत्र गोल छ क्या, बच्चा भएपछि यस्तै हो होइन, माथि लिएर भ्याक्युम लिएर चढ्दै थियो, कुकुरले भोगेर सातो पुत्लो उडाइदियो। यो सेकेन्ड यो मिडिलवाला यो सेकेन्ड फ्लोरमा चाहिँ भाडामा बस्छ क्या मान्छेहरू, अनि तिनीहरूको कुकुर छ क्या, ओ माई गड, मलाई त माथि चढ्ने पछि आउने फेरि सातो पुत्लो उड्यो हौ आमा, अयो यो अमेरिकन कुकुरले मलाई चिनेन जस्तो छ क्या, मेरो नि घरमा दुइटा दुइटा कुकुर छ हौ, नेपालमा त कुकुरहरूले सुँगेरै चिन्थे यार डग लभर भनेर, यो कुकुरले किन चिनेन हौ मलाई, केही छैन एक दुई दिनमा चिन्छ मलाई, अहिले नयाँ नयाँ भएर पनि होला क्या, माई गड सातै टोकौले जसरी झम्टेको त आमा, अनि त्यसको मान्छेले है है भनेपछि त थपक्क बस्दो रहेछ, फेरि कुहिरीहरू बस्छ क्या तल चाहिँ, अयो अब रुम साफ सफाइ गर्नु पऱ्यो यार, यही हो आजको काम मेरो, रुम साफ सफाइ गर्ने, मजाले ह्याप सान्ने हो अनि रिल्याक्स भएर बस्ने हो, चाहिँ भ्याक्युम गरौँ। भ्याक्युम पनि लगाइसक्यो, अब तल भर्याङ ऊ त्यो सानो ब्रसले घोट्नुपर्छ, किनभने त्यहाँ भ्याक्युम लाग्नु गाह्रो छ, सो अब यसलाई ब्रस हान्छु, अब म भिडियो गर्न चाहिँ पाइदिनँ होला त्यसको चाहिँ, पहिला यो रुममा अब यो भ्याक्युम चाहिँ भइसक्यो, टक्क चिटिक्क बनाउनु पऱ्यो नि त होइन आफू सुत्ने रुम त, के छ त एकछिनमा भेटौँला अब है। Few minutes later. सफाई गर्ने कार्यक्रम चाहिँ फिनिस भयो मेरो, अब एकैछिन यहाँ आनन्दले बस्नु पऱ्यो, हा रिल्याक्स के पालाको स्टाइलमा, ससुर बाउ यसरी बस्दै थियो नि अघि मेरो, टक्क खुट्टा तेर्साइले, घाम ताप्नु पऱ्यो एकछिन, घाम ताप्नु भन्दा नि एकछिन ऊ त्यहाँ बाहिर देखाउँछु है तपाईँहरूलाई, रोड छिमेकीको घर देखाउँछु यार, कस्तो दामी छ उतापट्टिको घर, मलाई क्या मनपर्छ कि, यो खुल्लै राखेको रहेछ आज त, अहिले लाउनुपर्छ ढोका, यहाँबाट चाहिँ हामी फोहोरहरू लिएर जान सजिलो हुन्छ, प्लेन आयो कत्रो ठुलो प्लेन, यहाँबाट चाहिँ हामी फोहोरहरू यहाँ फोहोर लिन आउँछ नि त, सो फोहोर सफा गर्न सजिलो हुन्छ, अब फ्याँकेर सफा, आज के भएको हौ यो बोली, फोहोर यहाँनिर राख्छु, टक्क फोहोर लिन आउँदाखेरि यहाँ राख्दिनँ, उनीहरू आउँछ टिपेर लिएर जान्छ। अनि हाम्रो गाडी राख्ने पार्किङ चाहिँ यो, अनि त्यो चेयरमा चाहिँ म बस्छ कहिले गएँ होइन, आनन्दले बेलुका बुढाबुढी झगडा परे बेलामा यहाँ र टक्क चिस्छ हावामा कुल भएर बस्ने, अब त के हुनु छिमेकी घरहरू बडा बडा घर छन्, राम्रो राम्रो, यहाँ त अमेरिकामा त सबै काठको घर त हो नि, यो सबै काठको घर हो, यो सब काठको घर, यो सब, यो हाम्रो सरजीको घर, छिमेकी सरजी, दामी छ है टक्क, अनि आज त दाईको गाडी पनि है, दाई क्विन्स गएको छ साँच्ची, हिजो मैले हिजोको भिडियोमा गोविन्द भनेर देखाएको थिएँ नि, त्यो चाहिँ हाम्रो ठुलो दाई हो, ए के ठुलो दाई अर्को हुनुहुन्छ, यो बिच्छाको दाई के माइलो दाई, यहाँ गाडीमा के गर्दो रहेछ हेरौँ ल यसो,
आयो कति क्युट क्युट फुच्चेहरू नि है यहाँको त अनि धेरै रिसाउनेवाला बच्चाहरू पनि देखेँ मैले अस्ति अस्ति हिजो सानसानो बच्चाहरूसँग पनि रिसाउने क्या के ल्याएर प्याङ गरेको हौ पानी भरे हो क्या हो ट्याङ्कीमा सबै घरै यो सब काठको घर क्या अमेरिकामा पुरै काठको घर हो क्या धेरै आवाज आउँदो रहेछ है छिमेकीको घरहरू देखायो भनेर भरे फेरि न्यु खोज्न आयो भने मलाई भइहाल्छ तनाव होइन त कति राम्रो घर हो यहाँ अगाडि यस्तो सजाउँछ कि मलाई कस्तो मनपर्छ क्या यस्तो गरेको चाहिँ सो नाइस होइन प्लेन चाहिँ धेरै जान्छ यहाँबाट म त अब घरतिर जाँदैछु फर्केर फेरि होइन फेरि घर बिर्सेला भन्ने तनाव हुन्छ त्यही भएर उतैबाट उतैसम्म मात्र जाने हो क्या म चाहिँ अनि होइन गाइस के हो भने होइन अब यहाँ अलिक टाइमपछि चाहिँ यहाँनिर मेरो आफ्नै कार हुन्छ आफ्नै गाडी जब मेरो लाइसेन्स निक्लिन्छ अनि तब मैले चलाउँछु मेरो आफ्नै गाडी होइन सो ह्याप छान्ने तरिका मिलाउनु पऱ्यो नि होइन उसको कार्टुन अफ हो भनेर रिसाको कस्तो हो रिसालु मै चाहिँ निन्द्रो पनि लागेछ अब उसको खाना खाने टाइम अनि सुताउनु पर्छ अब यसलाई सुताउनु लाएको त्यही भएर कपाल यस्तो बाबाजे जस्तो बनाएको किनभने यसले भूत हाल्छ क्या नत्र कपाल छोडेर बस्यो भने यो निदाउँछ एकछिनमा ढक्क खाना टन्नै खायो अनि एउटा स्मुदी खायो अनि एउटा एप्पल खायो त्यति हो अब यो सुत्छ धेरै सुत्यो एक घन्टा होला त्यति हो गाइज अनि यसलाई म सुताएर म खाना खान्छु यार भोक लागिसक्यो छोरी पनि सुत्यो अब खाना खान लागेको एकदम भोक लागेको छ काम पनि धेरै गरिसक्यो माथि सफा गऱ्यो तल सफा गऱ्यो होइन अनि बच्चालाई पनि बोकेर सुताउनु पऱ्यो सो टायर्ड क्या अहिले चाहिँ खाना खाएँ है म चाहिँ गम गम ज्वरो थकान सुत्छ ज्वरो काम गरेपछि गम गम भात पनि ड्याम ड्याम दिने हो नि त हो नि नेपाली स्टाइलमा यो चिकन मैले हिजो बेलुका बनाएको हो अनि टक्क झोलसँग दाल खानु मन लाग्दैन कि मासुको झोल बनाएपछि चाहिँ मलाई जिरो पिरोलेर जिरो खोर्सानी पिरो खोर्सानी यसरी नुनमा चोपेर यसरी चोक्नुहोस् न बब्बल मजा आउँछ बब्बल एउटा म्यासेज चाहिँ मेरो क्लोज फ्रेन्ड चिन्ने साथीभाइ जो जसले मेरो भिडियो हेर्छन् तिनीहरूको लागि डामनाहरू भिडियो हेरेपछि कमेन्ट लाइक हान्नु पर्दैन तिमीहरू भिडियो मात्र हेर्ने जाने त्यहाँ खुक्क लाइक कमेन्ट देख्नु पऱ्यो मैले तिमीहरूको यो चाहिँ मेरो एकदम चिन्ने साथी भाइहरूलाई क्या झोल कस्तो मिठो हो क्या मलाई चाहिँ यसरी झोल हालेर त्यो ढिँडोसँग झोल खान्छ नि त ढिँडो खाएपछि चाहिँ यसरी चाट्नु कति मजा लाग्छ क्या ढिँडो ढक्क लोकलको अझ हार्ड चिकन यहाँको हार्ड चिकन पनि एकदम मिठो हुन्छ एकदम मलाई यो ब्रोइलर भन्दा हार्ड चिकन मनपर्छ यहाँको चाहिँ टेस्ट एकदम मिठो
अन्त ढेँडोसँग खान पाएँ त ओमाई गड, ढेँडो बनाउन आउँदैन मलाई ल। दामी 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 भयो नि त। अब चाहिँ अगायो, अब खानासाना खाइयो, बच्चा नि सुत्यो, काम पनि छैन, अब अलिकति भाँडा धुनु छ, त्यो पछि म रेस्ट गर्छु माथि एकछिन गएर, आनन्दले एकछिन रेस्ट गर्छु। Good girl. Good girl. Good girl. सिङ्गे हाल्छ क्या फेरि यस्तो छ बानी मेरो छोरीको, कति मजाले यहाँ राखिदिएको मैले भुइँमा राखेर पलेटी कसेर खाएको छ प्योर नेपाली। आयो म रेस्ट सेस गरेर होइन अनि बस्न लागि चाहिँ ठ्याक्क पाहुना आयो घरमा, अनि पाहुना आएपछि के गर्नु रेस्ट न सेस होइन, अनि त्यही भएर अहिले तल बसिरहेको छु, अनि हाम्रो यहाँ चाहिँ डिनर रेडी हुँदैछ टक्कै, ए रेडी भइसकेको छ भनौँ, करेला यो के हो आमाले बनाउनु भएको, अनि यो पिरो, अनि हाउ टु ओपन, अनि यहाँ छ हाम्रो स्पेसल सबैको फेभरेट मोमो, चिकन मोमो, अनि यो के हो स्प्याम, अनि सिन रामेन, टेस्टी टेस्टी भन्नु काकाजी नदेखाउने भयो, अनि म चाहिँ भातै खान्छु मोमोसम्म भन्दा नि होइन, अब पहिला खानासाना खान्छु अनि त्योपछि भिडियोको इन गरौँला, अहिले चाहिँ खाना कार्यक्रम गरौँ, अनि त्यही माथि नयाँ मान्छेहरू आउनु भएको छ नि त, अनि त्यही भएर लाज लाग्यो कि भिडियो बनाउन अघि चाहिँ, अनि हाम्रो यसले नै एक कचिवटा पास्ता खायो, पास्ता खाएर रेडी भएर अब हुनिको टाइममा छ, अनि हाम्रो भाले छ भाले भाले रोटी, टेस्टी टेस्टी रोटी, आमाको रोटी होइन, न चिचाउ न छोरी, अब खानासाना खान्छ नि त्योपछि भिडियोको इन गर्छ है। हामी चाहिँ खानासाना खाएर माथि आइसक्यो, अब मेरो नानी सुताउनु पर्छ मैले होइन, सो यति भन्दै सबैजनालाई बाई बाई, टेक केयर अल अफ यु एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल, भोलि फेरि आउने छु नयाँ ब्लगको साथमा।